सरकारमा भएको पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार फुटालेर तिन टुक्रा पार्ने केपी ओली हार गुहार गर्ने केपी ओली होस् या सत्ता पाएन भनेर सरकारमा भएको पार्टीलाई फुटाएर अलगै गर्ने प्रचण्ड हुन् र त्यसको निम्ति साम्राज्यवादीहरूसँग हार गुहार गर्ने यी सबैले के गरेका थिए भने आफ्नो धर्मप्रति च्युत भएका थिए उनीहरू उनीहरूको व्यवहार सारा जनताले भन्ने गरेछ नातावाद कृपावाद भ्रष्टाचारी तस्करी मान्छे च्याप्ने फाइदाको निम्ति आफ्ना घरबेटीहरू च्याप्ने फाइदाको निम्ति आफ्ना गोकुल बास्कोटा जस्तो नाङ्गै प्रकारको भ्रष्टाचार गरीलाई च्याप्ने ट्याङ्कीमा पैसा लुकाउनेहरूलाई चाहिँ च्यापेर बस्ने बालन शाह र रवि लामिछानेले यो देशमा चमत्कारै गर्छु भनेर भने भने, भने पनि जुन प्रकारको कम्युनिस्ट एउटा आचरण सिद्धान्त र जुन आदर्शका साथ जुन प्रकारको यो सभ्य समाज निर्माण गर्नुपर्थ्यो त्यो दिशामा अहिलेको कम्युनिस्ट आन्दोलन खास गरिकन अहिलेको कम्युनिस्ट आन्दोलन भन्नाले मान्छेमा के भ्रम परेको छ भन्दाखेरि सत्ताधारी कम्युनिस्टहरूलाई आन्दोलनको रूपमा मान्छेले बुझ्ने गरेका छन् त्यो आन्दोलन चाहिँ भ्रमित भएको छ अहिले पथभ्रष्ट भएको छ र नेपाली जनताले त्यसलाई त्यसलाई उचित प्रकारको दण्ड पनि दिइराखेका छन् तपाईँले अहिलेको चुनावलाई हेर्नुभयो भने संसदीय चुनावलाई हेर्नुभयो भने त्यो कम्युनिस्टहरूमाथिको दण्ड होइन कम्युनिस्ट पार्टीहरूको नाममा जुन प्रकारको विकृति जुन प्रकारको दलाली नोकरसाई पुँजीवाद पुँजीवाद दलाल पुँजीवादी आचरण कम्युनिस्टहरूले बोके त्यसको तिरस्कार चाहिँ हामीले यो चुनावमा चाहिँ देखेका छौँ चा। यो चुनावमा हामीले त्यो प्रकारको देखा देखेका छौँ यो अहिले धेरै मान्छेहरूले के भन्ने गरिरहेका छन् भने कम्युनिस्टहरू बढाइए हो एउटा खेल चलिरहेको छ त्यसमा कम्युनिस्टहरू बढाएर फाल्ने खेल चलिरहेछ कम्युनिस्टहरू बढाइएको होइन ना? कम्युनिस्टको नाममा पुँजीवादी विकृति जो कम्युनिस्ट भन्ने पार्टीहरूले बोके र आचरण गरे व्यवहार गरे सामन्ती प्रकारको व्यवहार गरे त्यो कुरा चाहिँ के छ भने बढाइदिएको छ त्यो कुरा हामीले कहाँ देख्यौँ प्रचण्डको पार्टीमा देख्यौँ हामीले त्यो कुरा हामीले केपीको पार्टीमा देख्यौँ त्यो कुरा हामीले झलनाथको के अरे उसको झलनाथको पार्टीमा अर्थात् माधव नेपालको पार्टीमा देख्यौँ सबै पार्टीहरूमा सबै कम्युनिस्ट भन्ने पार्टीहरूमा हामीले त्यो देखेका छौँ नेपाली जनता के चाहन्छ नेपाली जनता समाजवाद चाहन्छ जस्तो हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले अवज्ञाको अपिल गरे नेपाली जनताको निम्ति दुईवटा गाउँ पुरै गएन पार्टीको अपिलमा देशैभरिमा हामीले पर्यवेक्षकहरूको मतअनुसार त्रिपन्न प्रतिशत मत चाहिँ खसेन अहिले विभिन्न पर्यवेक्षकहरूले हामीलाई बताएको कुरा के छ भने त्रिपन्न प्रतिशत मत खसेन अनि सरकारले उन उन्चालिस प्रतिशत मत खसेन भनेर भनिरहेको छ त्यहाँ बढा पड़ा, त्यहाँ बढाइ चढाइ छ चा उनीहरूको त वास्तविक रूपमा त्रिपन्न प्रतिशतभन्दा बढी मत खसेन अनि त्यसमाथि पनि धेरै मतहरू कम्युनिस्ट भन्ने पार्टीहरूलाई दक्षिणपन्थी पार्टी पार्टीहरूलाई संशोधनवादी पार्टीहरूलाई गएको छ त्यो सबै मिलाउनु भयो भनेदेखि नेपालमा पनि अहिले पनि नेपालमा समाजवाद चाहने नेपाली जनता सत्तरी असी प्रतिशत छ किनभने त्रिपन्न प्रतिशत जनताले त भोटै हालेन त्यो भोटमा हाम्रो अपिलले कमसेकम दस पन्ध्र प्रतिशत जनता चाहिँ हाम्रो अपिलले गएन तर बाँकी जो जनता छ त्यो अहिलेको राज्य प्रणाली अहिलेको यो व्यवस्था संसदवादी व्यवस्था र कम्युनिस्टको नाममा विकृतिकरण भ्रष्टीकरण सिद्धान्तको चाहिँ सिद्धान्तमाथि बलात् गर्ने काम राजनीतिमाथि बलात् गर्ने काम जो संसदवादीहरूले गरे निर्लज तरिकाले भद्ध तरिकाले संसारमा कहीँ नभएको ना नाङ्गो नाच कुनै अनैतिक प्रकारको चाहे त्यो केपीको सन्दर्भमा होस् सरकारमा भएको पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार, सरकार। फुटालेर तिन टुक्रा पार्ने केपी ओली हार गुहार गर्ने केपी ओली होस् या सत्ता पाएन भनेर सरकारमा भएको पार्टीलाई फुटाएर अलगै गर्ने प्रचण्ड हुन् र त्यसको निम्ति साम्राज्यवादीहरूसँग हार गुहार गर्ने यी सबैले के गरेका थिए भने आफ्नो धर्मप्रति च्युत भएका थिए उनीहरू धर्म के हो सर्वहारा धर्म सर्वाहारावा सर्वाहारवादी नीति जनपक्षीय mm. नीतिबाट उनीहरू च्युत भएका थिए उनीहरूले उनीहरूले के को सा सामना गर्नु पर्यो केको सेवा गर्नु पर्थ्यो नेपाली जनताको सेवा गर्नु पर्थ्यो के को सेवा गर्नु पर्यो पर्थ्यो समाजवादी सिद्धान्तको सेवा गर्नु पर्थ्यो उनीहरूले के को सेवा गर्नु पर्थ्यो द्वन्दात्मक भौतिकवादको सेवा गर्नु विज्ञानको सेवा गर्नु पर्थ्यो उनीहरू पुरातन पन्थीहरू उनीहरूको व्यवहार सारा जनताले भन्ने गरेछ नातावाद कृपावाद भ्रष्टाचारी तस्करी मान्छे च्याप्ने फाइदाको निम्ति आफ्ना घरबेटीहरू च्याप्ने फाइदाको निम्ति आफ्ना गोकुल बास्कोटा जस्तो नाङ्गै प्रकारको भ्रष्टाचार गरीलाई च्याप्ने ट्याङ्कीमा पैसा लुकाउनेहरूलाई चाहिँ च्यापेर बस्ने यस्तो प्रकारको भ्रष्टीकरणका विरुद्ध नेपाली जनताले कारवाही गरेको छ र यो प्रणाली रहिराख्यो भने कम्युनिस्टको नाममा भोट थाप्नेहरू नामेट भएर जानेवाला छन् भोलि चाहे त्यो हो, केपी होस् चाहे त्यो हो, प्रचण्ड होस् चाहे त्यो यी कुन कुनै पनि व्यक्ति किन रहन् संसदवाद प्रतिक्रियावाद उसले आफ्नो प्रकारको राज्य प्रणाली चाहन्छ चा। समाजवादी प्रकारको चाहँदैन तर उनीहरूले हजारौँ ठक्कर खाएका छन् फेरि यो यो कुनै नौलो कुरा हो त त्यो नौलो कुरा त होइन कम्युनिस्टहरू सत्तामै जान थाले कम्युनिस्टको नाममा दलाल पुँजीवादीहरू सत्तामा जान थालेको पच्चिस तिस वर्ष भइसक्यो छ्यालिस सालदेखि सत्तामा बसेकै छन् उनीहरू त्यो छ्यालिस सालदेखि बसेकाहरूले हजार पटक उनीहरूले लात खाँदाखेरि पनि हजारचोटि उनीहरूले चाहिँ बुट पनि आफ्नो टाउकोलाई दबाउँदाखेरि पनि उनीहरूको छातीमा साम्राज्यवादी बादि, विस्तारवादीहरूको बुट दबिँदाखेरि पनि अपेहेलना का अनेक मुद्दाहरू खप्दाखेरि पनि उनीहरूको चेत खुलेको छैन अब नेपाली जनताले भोट हालेर मात्र होइन नेपाली जनताले यी दलालहरूको विरुद्धमा विद्रोहद्वारा विद्रोह गरेर नेपाली जनताको क्रान्ति सम्पन्न गर्नुपर्ने जरुरी छ अहिले नेपालमा संसदवादीहरू आत्मसमर्पण त गरेकै थिए कम्युनिस्टको नाममा तर पनि उनीहरूको पराजयको पछाडि तिनवटा कारणहरू छन् एउटा जनताले पनिसमेन्ट गर्यो पहिलो कारण त्यो जनताले कम्युनिस्टहरूलाई कम्युनिस्ट आचरण न प्रयोग नगरेको कारणले चाहे त्यो एमाले होस् चाहे त्यो चाहिँ माओवादी केन्द्र होस् चाहे त्यो अरू कुनै पनि कम्युनिस्ट पार्टीहरू हुन् उनीहरूले आफ्नो नीति आफ्नो चाहिँ सिद्धान्त आफ्नो चाहिँ लक्ष्य उद्देश्य त्यो माथि बलात् गरेको कारणले उनीहरूले चाहिँ धर्म धार्मिक धर्मच्युत भएको धर्म पारायण भएको कारणले धर्मच्युत भएको कारणले धर्म भनेको नीतिबाट च्युत भएको कारणले त्यसलाई जनताले कारवाही गरे एउटा कारण त्यो छ दोस्रो कारण साम्राज्यवादीहरूको गठबन्धन साम्राज्यवादीहरूको चलखेल अर्थात् उनीहरूको डिजाइन उनीहरूले कम्युनिस्टको नाममा एमालेलाई पनि चाहँदैनन् कम्युनिस्टको नाममा माकेलाई पनि देख्न चाहँदैनन् पार्लियामेन्टमा नीति बनाउने ठाउँमा जतिसुकै दलाली गरे पनि हुन त उनीहरूको दलाली र उनीहरूमाथिको चाप त ओसिफाइड भइसक्यो त्यसलाई जति खपे पनि जति च्यापे पनि थप्न सक्ने बनिसकेका छन् उनीहरूले तर पनि त्यो लेभलमा पनि उनीहरूले सहन सक्ने स्थिति भयो बनेर र उनीहरूको डिजाइनमा उनीहरूलाई पास्त गरियो योजनाबद्ध तरिकाले तेस्रो कारण चाहिँ नयाँ प्रकारका शक्तिहरूको उदय को नाटक देखाउने काम पनि चाहिँ के छैन गरिएको छ कुनै नीति छैन कार्यक्रम छैन जनताको सेन्टिमेन्टभित्र एउटा विकल्प तथाकथित विकल्पको रूपमा देखाउने कोसिस चाहिँ के एकछिन गरिएको छ एकछिनको लागि मानौँ बालन शाह र रवि लामिछानेले यो देशमा चमत्कारै गर्छु भनेर भने भने, भने पनि जबसम्म यो देशको संविधान बाँकी रहन्छ जबसम्म यो देशको कानुन रहन्छ जबसम्म यो संसदवादी व्यवस्था रहन्छ तबसम्म त्यो सत्ता के हुन्छ सबभन्दा बढी निरङ्कुश प्रकारको हुन्छ सबभन्दा बढी जनविरोधी प्रकारको हुन्छ सबभन्दा बढी राष्ट्रघाती प्रकारको हुन्छ सबभन्दा बढी दलाल पुँजीपति वर्गको नेतृत्व गर्ने प्रकारको हुन्छ तपाईँले अहिले देख्नु भएको छ अठार उन्नाइसजना त ठेकदारहरू ठुला ठुला सम्पत्तिका मालिकहरू जसले यहाँको सारा सम्पत्ति लुटपाट गर्ने गरेका छन् व्यतिथि बचाउने गरेका छन् ती मान्छेहरू चाहिँ के छन् पोलिसी मेकिङमा गएका छन् र अहिले उनी के भन्दा के भन्दैछन् भन्दाखेरि अब यो देशले चाहिँ काँचुली फेर्दैछ हो यो देशले काँचुली के फेर्दैछ बचे खुचेको राष्ट्रियता पनि समाप्त हुँदैछ बचे खुचेका प्राकृतिक सम्पदाहरू पनि समाप्त हुँदैछन् यहाँ विदेशीको निम्ति इन हो हामीलाई संरचनाहरू चाहिन्छ राज्यलाई चाहिन्छ राज्यले बनाउनु पर्छ तर जे संरचनाहरू बन्छ त्यो संरचनाहरू विदेशी एकाधिकार पुँजीपतिको लुटको निम्ति बन्ने गर्छन् यो प्रकारको उनीहरू भनिरहेका छन् र यसले के देखाइरहेको छ भने इतिहासमा जसरी सामन्तवादको अन्त्य र पुँजीवादको सुरुवातको समयमा जसरी सामन्तवादीहरू पछाडिँदै र पुँजीवादीहरू पार्लियामेन्टमा आउने या सत्तामा आउने एउटा अभियान चलेको थियो युरोपी युरोपियन देशहरूमा ठिक त्यस्तै गरिकन अहिले नेपालमा तथाकथित समाजवादीहरू तथाकथित राष्ट्रवादीहरू समाप्त हुने र एकाधिकार पुँजीवाद र त्यसको पनि दलाली गर्ने दलाल पुँजीपतिहरू सत्तामा आउने प्रक्रिया चाहिँ के छ भने चलेको छ यो प्रक्रियाले निश्चित रूपमा भोलि के गर्नेछ भन्दाखेरि नेपाली जनतामा एउटा ठुलो विद्रोह ठुलो तनाव एउटा ठुलो तपाईँको चाहिँ आन्दोलनको आवश्यकता चाहिँ के छ भने पैदा गर्नेछ यो अनिवार्य शर्त छ यसमा किनभने कुनै पनि नेपाली जनताले आफ्नो सार्वभौमिकताको अन्त्य भएको देख्न सक्दैन त्यसले त्यो हेर्न सक्दैन त्यसले त्यसलाई खपत गर्न सक्दैन अब यो प्रकारको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत त्यो प्रकारको एकताको निम्ति हामीले पहल गरिरहेका छौँ हामीले अब दुईवटा पार्टीको बिचमा पार्टी एकता संयोजन समिति पनि बनेको छ हामी त्यसलाई अझ एक्सटेन्ड गरेर क्रान्तिकारीहरूको बिचमा त्यसलाई विस्तृत गर्ने प्रकारले हामीले सोचिरहेका छौँ र जब यो आन्दोलनको दिशातिर अगाडि बढ्छ जनताले जो कारवाही गरेका नीतिहरू छन् त्यो नीतिबाट त्यसको भुलपुलैयामा परेका अर्थात् कुनै कुनै कारणले त्यहाँबाट भ्रममा परेका साथीहरूलाई पनि हामी पुरै एकताबद्ध गर्दै दलाल पुँजीवादको अन्त्य गर्ने र वैज्ञानिक समाजवाद स्थापना गर्ने नयाँ जनवादसहितको वैज्ञानिक समाजवाद स्थापना गर्ने देशलाई एउटा नयाँ दिशातिर लैजाने देशलाई नयाँ प्रकारको संस्कृति नयाँ प्रकारको आर्थ अर्थ प्रणाली नयाँ प्रकारको सामाजिक व्यवस्था नयाँ प्रकारको एउटा सभ्य प्रकारको राजनीतिक संरचना सामाजिक व्यवस्था राजनीतिक संरचना उन्नत प्रकारको राजनीतिक संरचनामा लैजाने यो दिशा अगाडि बढ्छ त्यसको निम्ति हामी सबैले मेहनत गर्नु जरुरी छ पत्रकार साथीहरूले मेहनत गर्नु जरुरी छ बुद्धिजीवीहरूले मेहनत गर्नु जरुरी छ किसानले मेहनत गर्नु जरुरी छ मजदुरले मेहनत गर्न जरुरी छ विद्यार्थी शिक्षक प्रोफेसर डक्टर सबैले आफ्नो ठाउँमा सबैले आफ्नो ठाउँमा मेहनत गर्न जरुरी छ र त्योभन्दा धेरै ठुलो मेहनत कम्युनिस्ट पार्टीका नेताहरूले गर्नुपर्नेछ र हामी हाम्रो त्यो मेहनत गरिरहेका छौँ